बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द, नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, नेपालीहरूको दोस्रो महान पर्व शुभ दीपावली 2077 सालको म लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटमा छ। यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त दर्शकवृन्द, सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपालको पहिलो बैंक, नेपाली बैंकिङ क्षेत्रको ऐतिहासिक धरोहर नेपाल बैंकको छोटो परिचयात्मक वृत्तचित्र, त्यस पश्चात सोही बैंकका प्रमुख कार्यकारी अधिकृत श्री कृष्ण बहादुर अधिकारीज्यूसँगको साक्षात्कार लिएर आएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। विक्रम सम्वत 1994 कार्तिक 30 गते लक्ष्मी पूजाको दिन स्थापना भई सञ्चालनमा आएको यस ऐतिहासिक धरोहरले विगतमा विभिन्न आरोह अवरोह पार गर्दै अहिले एक स्वस्थ, सबल, प्रतिस्पर्धी एवं अत्याधुनिक वित्तीय संस्थाको रूपमा ज्योतिर्मय भइरहेको छ। देशमा झण्डै वित्तीय शून्यता र आर्थिक विकासको बामे सराइरहेको अवस्थामा स्थापित यस बैंकले देशको बैंकिङ प्रणालीमा अतुलनीय योगदान दिँदै आएको छ। यस बैंकले आफ्नो स्थापना यात्राका करिब 2 दशकसम्म केन्द्रीय बैंकको समेत भूमिका निर्वाह गर्ने गहनतम जिम्मेवारी सफलतापूर्वक पार गरेको इतिहास गौरवमय छ। यस्तो अक्षय ऐतिहासिक अभिभार निर्वाह गरेको यस बैंकले नेपालमा भारतीय रुपैयाँको चलन चल्तीलाई विस्थापन गरी आफ्नै नेपाली रुपैयाँ चलन चल्तीमा ल्याई राष्ट्रियताको जागरण ल्याउनुका साथै जनतालाई बचत गर्ने तथा संस्थागत रूपमा बैंकिङ सुविधा उपयोग गर्ने संस्कृति विकास गरेको अविरल गाथा अविस्मरणीय छ। देश विकासको मूल आधारका रूपमा रहेको औद्योगिकरण, व्यापार व्यवसाय विस्तार, आयात निर्यातको प्रबन्ध र नेपाली अर्थतन्त्रको विकासमा पहिलो बैंकको रूपमा निर्वाह गरेको भूमिका सर्वत्र प्रशंसनीय छ। नेपाल बैंक लिमिटेडको 84औं वार्षिक उत्सवको उपलक्ष्यमा हाम्रा सम्पूर्ण ग्राहक वर्गहरूलाई चाहिँ कृतज्ञता व्यक्त गर्दै हार्दिक शुभकामना दिन चाहन्छु। त्यस्तै दीपावलीको पनि सम्पूर्ण ग्राहक वर्ग, कर्मचारी सम्पूर्णलाई चाहिँ सम्पूर्ण महानुभावलाई चाहिँ दीपावलीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यस नेपाल बैंक लिमिटेडको अहिले 11 अर्ब 28 करोड रुपियाँ क्यापिटल रहेको छ। शाखा सङ्ख्या कुरा गर्दा 191 वटा शाखा हाल सञ्चालित छन् भने हामी यही वार्षिक उत्सवको उपलक्ष्यमा थप 27 वटा शाखा र 7 वटा एक्सटेन्सन काउन्टरको चाहिँ उद्घाटन गरेर थप सुरुवात गरेर जान खोज्दैछौँ। ग्राहकतर्फ भन्दाखेरि कर्जातर्फ 1,25,000 को लगभग हाराहारीमा हाम्रो ग्राहक हुनुहुन्छ, जसमध्ये कतिपय ग्राहकहरू 70 वर्षभन्दा बढीदेखि अनवरत रूपमा हामीसँग नै कारोबार गरिरहने ग्राहकहरू पनि हुनुहुन्छ। बैंकले निक्षेप
कर्जा सापटी, लगानी, बिल्स, प्रतिपत्र, जमानत, सुन बिक्री, सुन चाँदी कर्जा, वैदेशिक मुद्रा सट्टही सुविधा, सन्ध्याकालीन सेवा, अतिरिक्त बैंकिङ सेवा, लकर सेवा, घर दैलोमा बैंकिङ सेवा, पेन्सन भुक्तानी, सामाजिक सुरक्षा भत्ता वितरण, एटीएम सेवा, मोबाइल बैंकिङ, टेलिकम, विद्युत महसुल बिल भुक्तानी सेवा, अन्तर शाखा कारोबार, रेमिटेन्स सेवा लगायत विभिन्न आधुनिक बैंकिङ सेवाहरू उपलब्ध गराउँदै आइरहेको छ। काठमाडौँको जुद्ध सडकबाट बैंकिङ कारोबार सुरु गरेको यस बैंकले देशभरका सहर, व्यापारिक केन्द्रहरू तथा दुर्गम क्षेत्रका बजारहरूमा समेत आफ्ना शाखा सञ्जाल विस्तार गरी सेवाग्राहीलाई सेवा प्रदान गरिरहेको छ। सरकारी नीति निर्देशन पालना गर्दै तथा प्रोएक्टिभ रूपमा दूर दराजका स्थानीय निकायहरूमा शाखा सञ्चालन गरी आम नागरिकहरूका लागि बैंकिङ सेवा प्रदान गरिरहेको छ। निक्षेपको ग्राहक लगभग 13 लाखभन्दा बढी निक्षेप ग्राहक पनि हामीसँग हुनुहुन्छ भने टोटल कर्मचारी तर्फ हेर्दा 2200 जना अहिले हामी कार्यरत छौँ। थप 500 जना युवा जनशक्ति चाहिँ भित्राउने प्रक्रियामा छौँ। सम्भवतः उहाँहरू मङ्सिरको बिचबाट चाहिँ हामीसँग काम गर्नको लागि चाहिँ आउँदै हुनुहुन्छ। एटिएम 275 वटा एटिएम अहिले हामीसँग सञ्चालनमा छन् भने यही आर्थिक वर्षभित्रमा चाहिँ थप 25 वटा एटिएमबाट पनि हाम्रो सेवा विस्तार गर्ने चाहिँ लक्ष्य रहेको छ। अघिल्लो शताब्दीमा स्थापना भएको यस बैंकमा विक्रम सम्वत 2050 को दशकसम्म पुराना कर्मचारीहरूको बाहुल्यता रहेकोमा विक्रम सम्वत 2061 साल यता व्यवस्थापन, आधुनिक सूचना प्रविधि, चार्टर अकाउन्टेन्सी लगायत आधुनिक बैंकिङ ज्ञान एवं सिप सहितको विशेषज्ञता हासिल गरेको नयाँ जनशक्ति भर्ना प्रक्रियाले नियमितता पाइरहेको छ। मुलुकमा औद्योगिक, व्यापारिक, शैक्षिक, राजनैतिक एवं सामाजिक पहिचान बनाएका सबै घरानीयदेखि दूर दराजमा रहेका कृषक, निम्नवर्ग, मध्यमवर्ग, राष्ट्र सेवक, विद्यार्थी, कर्मचारी लगायत सबैको आफ्नै बैंकको रूपमा रहेको यस बैंकलाई कतिपयले आफ्नो दुःख, सुख र समृद्धिको सहयोगी, सहयात्रीको रूपमा समेत लिने गरेको पाइन्छ। दर्शकवृन्द, नेपालको पहिलो बैंक नेपाल बैंकको छोटो परिचयात्मक वृत्तचित्र पश्चात अबको क्रम रहेको छ बैंकिङ साक्षात्कारको। आजको बैंकिङ साक्षात्कारको हाम्रो पाहुना हुनुहुन्छ नेपाल बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री कृष्ण बहादुर अधिकारी। आउनुहोस् कृष्ण सरलाई कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत गरौँ। सर नमस्ते। नमस्ते हजुर। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सब ठिक छौँ, अहिलेसम्मलाई राम्रै छ। सर्वप्रथम त नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावलीको मङ्गलमय शुभकामना। धन्यवाद र यहाँहरूको सम्पूर्ण परिवारलाई पनि मेरो तर्फबाट र नेपाल बैंकको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। साथै नेपालको बैंकिङ क्षेत्रको ऐतिहासिक धरोहर, नेपालको पहिलो बैंक 83 वर्ष पार गरेर 84औं वसन्तमा प्रवेश गर्दै गरेको यो सुखद उपलक्ष्यमा यहाँ लगायत नेपाल बैंक परिवारमा हार्दिक मङ्गलमय शुभकामना। धेरै धेरै धन्यवाद हजुर। हामी नेपाल बैंक लिमिटेड विक्रम सम्वत 1994 कार्तिक 30 गते लक्ष्मी पूजाको दिन हामीले सेवा प्रारम्भ गरेका थियौँ। यो एउटा दुर्लभ संयोग हो। यो वर्ष पनि 84 वर्षमा प्रवेश गर्दा गर्दै हामी रहँदा लक्ष्मी पूजाकै दिनको अवसर परेको छ। भोलि कार्तिक 30 गते आइतबारको दिन, लक्ष्मी पूजाको दिन हामी हाम्रो वार्षिकोत्सवमा मनाउँदैछौँ। 84 वर्ष प्रवेश गर्दैछौँ। यस अवसरमा यहाँले दिनुभएको जुन शुभकामना छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। यस सुखद उपलक्ष्यमा बैंकले वार्षिकोत्सव कसरी मनाउँदैछ र सेवाग्राहीका निमित्त केही नयाँ योजना ल्याएको छ? हो, हामीले यो वार्षिकोत्सव अगाडिका वर्षहरूमा भन्दा अलिकति भिन्न रूपमा चाहिँ मनाउन लागिरहेका छौँ, किनभने समय परिस्थिति पनि अलिकति भिन्दै छ। हामीले भोलिको कार्यक्रममा चाहिँ लाई लक्षित गरेर
यो सप्ताह नै हामीले चाहिँ वार्षिक उत्सवको सप्ताहको रूपमा चाहिँ मनाएका छौँ। यसमा हामीले हाम्रो ब्लड डोनेसन प्रोग्राम चाहिँ सम्पन्न गरिसकेका छौँ। हामी टेलिभिजनमा एउटा चाहिँ नेपालको अर्थतन्त्रमा बैंकिङ क्षेत्रको योगदानको सन्दर्भमा चाहिँ एउटा टक सो प्रोग्राम पनि सञ्चालन गरिसकेको छौँ। अनि त्यस्तै हामी भोलि हाम्रो चाहिँ स्टेज प्रोग्रामको एउटा चाहिँ अल्टरनेटिभमा भर्चुअल प्रोग्राम चाहिँ हामी अर्गनाइज गर्दैछौँ र यी त कार्यक्रमहरू भए नै र ग्राहकहरूको लागि के छ त नयाँ भन्ने खालको कुराहरूमा चाहिँ हामी एउटा चाहिँ अहिलेसम्म हामीले जुन अनलाइन एकाउन्ट ओपनिङका कुराहरू ल्याउन सकिरहेका थिएनौँ, यो अवसरमा हामी लन्च गर्दैछौँ र कर्जामा पनि हामी एउटा हाम्रो अलि चाहिँ इन्ट्रेस्ट रेट्समा अलिकति केही सुविधायुक्त चाहिँ स्किमहरू ल्याउँदैछौँ। ओके, कृष्ण सर, कोभिडका कारण समग्र अर्थतन्त्र र बैंकिङ क्षेत्रमा ठुलो धक्का लागेको छ, यसमा दुईमत भएन। यहाँको धारणामा विशेष गरी बैंकिङ क्षेत्रलाई कस्तो असर पारेको छ र अबको रिभाइभलको बाटो के हुन सक्छ? कोभिड जुन गत आर्थिक वर्षको चौथो त्रैमासको प्रारम्भतिरबाट चाहिँ त्यसको असर नेपालमा देखिन थाल्यो। त्यसले गर्दाखेरि नेपालका अब चाहिँ जति पनि उद्योग व्यवसायीहरू छन् उहाँहरू यसबाट प्रताडित भइरहेको अवस्था हो र यहाँ अहिलेसम्म आइपुग्दाखेरि धेरै उद्योग व्यवसाय कति साना तथा मझौला उद्योगहरू चाहिँ बन्द गर्नुपर्ने स्थिति, कति सञ्चालनमा धेरै अब चाहिँ अप्ठ्यारो परिराखेको र त्यति मात्रै होइन, अछुतो त कुनै पनि रहेन। अछुतो त प्राय यदि मान्ने हो भने कृषि क्षेत्रलाई चाहिँ अलिकति चाहिँ एक्सेप्सन मान्ने हो भने अरू सबै सेक्टर्सहरू यसबाट चाहिँ प्रभावित भएको अवस्था हो। मात्रै कतिमा कुन ग्राभिटी पर्यो भन्ने खालको विषय मात्रै हो। अब यसरी हेर्दाखेरि अब चाहिँ जति उद्योग व्यवसायहरूलाई प्रभाव पर्यो त्यसको अल्टिमेट इफेक्ट भनेको कलेक्टिभ इफोर्ट अझै बैंकिङ सेक्टरलाई पर्ने गर्छ। बैंकिङ सेक्टरमा गत आर्थिक वर्षको वित्तीय विवरणमा पनि प्राय बैंकहरूलाई त्यसले असर पारेको देखिन्छ। यसमा तपाईको कस्तो भने अन्तिम एउटा लक्ष्य भनेको चाहिँ डिपोजिट्स, क्रेडिट्स र नेट प्रॉफिटहरू जुन हुन्छ नि, डिपोजिटमा त्यति ठुलो समस्या देखिएन। क्रेडिट गत आर्थिक वर्षको चौथो त्रैमासमा पनि नयाँ क्रेडिट्सहरू जान सकेको, राम्रोसँग जान सकेको अवस्था रहेन र प्रॉफिटमा अहिले एनएफआरएसको सिस्टम बमोजिम अक्रुअल प्रॉफिट पनि चाहिँ काउन्टिङ गर्न मिल्ने भएको हुनाले नेट प्रॉफिटमा कम असर पर्यो होला, तर डिस्ट्रिब्युटर प्रॉफिटमा चाहिँ प्राय बैंकहरूको चाहिँ कमी भएको अवस्था चाहिँ हो र गत आर्थिक वर्षमा त जम्मा 4 महिनाको असर हो र यो आर्थिक वर्षको कुरा गर्दाखेरि हामी त गत आर्थिक वर्षदेखि कन्टिन्यू यो चाहिँ असर हामीले भोगिरहेको अवस्था हो। यो आर्थिक वर्षको पनि 4 महिना व्यतीत भइसकेको छ र यो कोभिडको असर निरन्तर कहिलेसम्म चाहिँ रहिराख्छ भनेर अझै आकलन गर्न सकिने अवस्था छैन। त्यसकारणले गर्दाखेरि बैंकहरूको आर्थिक क्रियाकलाप, व्यावसायिक गतिविधिहरू र वित्तीय विवरणमा यसले चाहिँ असर धेरै नै पार्ने सम्भावना छ। राम्रो असर होइन, नराम्रो असर चाहिँ धेरै पार्ने सम्भावना छ। कस्तो भने अब क्यास रिकभरीको कुराहरू त्यो इन्ट्रेस्टको फर्ममा पनि अथवा अन्य जुन सेवा सुविधाबाट लिने जुन अब आम्दानीकाहरूको तर्फबाट पनि र कर्जाको गुणस्तरलाई कायम राख्ने सन्दर्भमा पनि यसले चाहिँ नकारात्मक प्रभाव पार्ने चाहिँ यो निश्चय पनि छ। अबको रिभाइभलको बाटो के देख्नुहुन्छ कृष्ण सर? अब हामी यो अवस्थामा आइपुगेका छौँ। अहिले यतिखेर चाहिँ केही व्यावसायिक गतिविधिहरूले अलिकति तीव्रता पाउन लागेको जस्तो चाहिँ देखिन्छ। कोभिड यो प्रारम्भमा अलिकति अत्यास लाग्दो भयो। अब जति यो चाहिँ समय अगाडि बढ्दै आयो, अब यसरी चाहिँ कुनै अब चाहिँ इकोनोमी अगाडि बढ्न सक्दैन, लाइफ अगाडि बढ्न सक्दैन भन्ने एउटा चाहिँ त्यसको मर्म
सबैले बुझ्न लागेको जस्तो देखिन्छ। यसबाट सचेत हुनुपर्ने हो, सजग हुनुपर्ने हो अनि स्वास्थ्यका आवश्यक मापदण्डहरू चाहिँ अवलम्बन गर्नुपर्ने हो र त्यसबाट आफ्नो लाइफलाई निरन्तरबाट अगाडि सक्रिय बनाउनुपर्छ भन्ने खालको चाहिँ एउटा सबैमा चाहिँ त्यो फिलिङ्स आउन लागेको जस्तो चाहिँ देखिन्छ। अहिले केही इकोनोमिक एक्टिभिटिजहरूले चाहिँ मोमेन्टम लिन लागेको चाहिँ देखिन्छ। यसको लागि अब हामी अहिले उद्योग व्यवसायीहरूलाई अनि अरू अब चाहिँ विभिन्न स्टेक होल्डर्सहरूलाई ब्याङ्क्सहरूलाई अलिकति राम्रो हुने गरी एउटा प्रोग्रेसिभ रूपबाट जुन हामीले मन्ट्री पोलिसी पनि पाएका छौँ त्यसअनुसार हामीले काम गरिरहेको अवस्था पनि हो र यसमा हामी अहिले नयाँ व्यापार व्यवसायहरू त्यति अब चाहिँ त्यो आत्मबल अझै बढिसकेको अवस्था छैन, किनभने कोभिडको असर कहिलेसम्म रहने हो भन्ने खालको छैन। अहिले त मात्रै सर्भाइभलको लागि मान्छेहरू अलिकति घिस्रिरहेको अवस्था हो, सर्भाइभलको लागि मात्रै। त्यस हिसाबले गर्दाखेरि अहिले भइरहेका उद्योग व्यवसायहरूलाई बचाउनु हाम्रो कर्तव्य हो। उहाँहरूको लागि रिभाइभलको लागि चाहिँ हामीले भर्ती गर्नु चाहिँ हाम्रो कर्तव्य हो र अलिकति भनौँ न यो कोभिडलाई अलिकति रोकथामको लागि चाहिँ केही उपायहरू निस्कियो भन्ने एउटा चाहिँ हुनासाथ यसले मोमेन्टम चाहिँ लिन्छ। त्यो बेलासम्म नयाँ व्यापार व्यवसायहरू प्रवेश गर्नलाई चाहिँ कमी मात्रै हुन्छ र अहिले भइरहेकोलाई चाहिँ सर्भाइभलको लागि चाहिँ हामीले चाहिँ सपोर्ट गर्नु चाहिँ हाम्रो कर्तव्य हो। कृष्ण सर, मैले लोनेबल फन्डको प्रसङ्ग उठाउन चाहेँ। केही समय अगाडिसम्म प्रणालीमा लोनेबल फन्डको अभाव थियो। कर्जा माग भएअनुसारको वित्तीय संस्थाहरूले, बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्न नसकिरहेको अवस्था थियो। तर अहिले सिनारियो कम्प्लिटली अपोजिट भएको छ, परिवर्तन भएको छ। अहिले प्रणालीमा अधिक तरलता छ, लगानीका दायरा भने सङ्कुचित हुँदै गइरहेको छ। यो अवस्था अर्थतन्त्रमा केही गर्ने अवसर हो अथवा चुनौती मात्र थपिएको? लोडेबल फन्डको अलिकति कठिनाइ भनेको आर्थिक वर्ष 75-76सम्म रह्यो। 76-77मा यो लकडाउन प्रारम्भ हुनुभन्दा अगाडि पनि त्यस्तो समस्या चाहिँ बैंकहरूसँग थिएन र लकडाउन प्रारम्भ भइसकेपछि त एक खालको लिक्विडिटी चाहिँ सरप्लस रह्यो। त्यसबाट निरन्तरबाट चाहिँ बैंकहरूमा लिक्विडिटी सरप्लस भइरहेको चाहिँ अवस्था चाहिँ देखिन्छ र यो एक खालको चाहिँ अवसरको रूपमा कहिले परिणत हुन्छ भने यदि यो अहिलेको आर्थिक गतिविधिहरूबाट अहिलेको जुन आर्थिक गतिविधि छ त्यसले अलिकति तीव्रता लियो भने त्यो चाहिँ अवसरको रूपमा हुन्छ। किनभने व्यावसायिक माग डिमान्ड साइड अलिकति चाहिँ तपाईको एग्रेसिभ भएर आउन सक्छ। यो गतिविधि यो जुन अहिलेको कोरोना असर चाहिँ कम भयो भने डिमान्ड साइड बढ्ने भइसकेपछि हामीसँग रहेको जुन एउटा एक्सेस फन्ड छ त्यो फन्ड चाहिँ हामी युज गर्न सक्छौँ। तर यो समस्या चाहिँ कस्तो हुन्छ भने यो यदि प्रोलङ्ड अझै भएर गयो, अहिले अलिअलि गतिविधि चाहिँ भएको छ, भोलि सङ्क्रमण अझै चाहिँ भनौँ न सेकेन्ड वेभ आउँछ कि कुनै बेला भनेर जुन हल्ला छ नि, त्यो सेकेन्ड वेभ आयो भने त झन् एकदम सिरियस प्रब्लम त्यतिखेर आउँछ। भनेपछि त अहिलेको एक्सेस फन्ड भनेको त बैंकहरूले कस्ट बिहोरेर मात्रै बस्नुपर्ने अवस्था चाहिँ त्यतिखेर हुनसक्छ। त्यसकारण त्यो अवस्थामा यो चुनौती हो र हामीले अपेक्षा गरे अनुसार अहिलेको मोमेन्टम अझ बढ्दै जानेछ। गतिविधिहरूले चाहिँ तीव्रता पाउनेछ, मान्छेहरूले चाहिँ यसलाई चाहिँ एउटा नर्मलको रूपमा लिनेछन्, स्वास्थ्यका प्रावधानहरू अपनाउनेछन् र काममा चाहिँ फर्कनेछन् भन्ने चाहिँ जुन अहिलेको चाहिँ अपेक्षा छ त्यो अपेक्षाले तीव्रता पायो भने चाहिँ यो अवसर हो। अहिले ग्राहकहरू चाहिँ कर्जाका ग्राहकहरू बेनिफिटेड हुनुहुन्छ। लोअर कस्ट अफ फन्डमा चाहिँ उहाँहरूले चाहिँ लोन पाउन सक्नुहुन्छ। जब लोअर कस्ट अफ फन्डमा लोन पाउन सक्नुहुन्छ तब चाहिँ आर्थिक गतिविधिहरूले फेरि चाहिँ एक खालको चाहिँ तीव्रता पाइहाल्छ र समग्रमा देशको आर्थिक विकासमा यसले चाहिँ ठुलो टेवा पुग्छ। कृष्ण सर, लिक्विडिटीकै प्रसङ्गमा
अहिले बजारमा के चर्चा छ भन्दाखेरि तरलता अधिक भएर बैंकहरू अत्तालिएका छन्, अन्धाधुन्ध रूपमा लगानी गर्न थालेका छन्, यतिसम्म कि एउटा बैंकले वाच लिस्ट अथवा त्योभन्दा पनि तल्लो वर्गमा वर्गीकरण गरेको कर्जालाई असल कर्जाका रूपमा स्वाइप गरेको, एउटा बैंकले 1 करोड भ्यालुएसन गरेकोलाई अर्को बैंकले 2 करोडसम्म पनि भ्यालुएसन गरेर कर्जा प्रवाह गरेको लगायतका विषयहरू अहिले बजारमा चर्चा छन्। यस्तो सङ्कटको बेलामा पनि अग्रेसिभ रूपमा बिजनेस ग्रोथ गर्नुपर्ने आवश्यकता किन रह्यो? के नाफा नै सर्वोपरि हो त? ब्याङ्किङ भनेको लङ टर्म पर्सपेक्टिभबाट हेर्नुपर्छ, सर्ट टर्म पर्सपेक्टिभबाट होइन हो। अहिले यतिखेर चाहिँ बैंकहरूले लागत बेहोरेर डिपोजिट राखिरहेको अवस्था हो र लागत बेहोरेर डिपोजिट राखिरहेको भनेर त्यसलाई चाहिँ अन्धाधुन्ध रूपबाट चाहिँ लगानी गर्नु भनेको त्यो भोलि सावा पनि जोखिममा पार्ने गरी चाहिँ गर्नु हो। त्यो चाहिँ त्यति उचित होइन, त्यो त्यति उचित होइन, उचितै होइन त्यो। र अहिले सुन्नमा अब यहाँले भनेअनुसारको चाहिँ कुराहरू हो, ब्याङ्कहरूमा नयाँ प्रपोजलहरू नआएको अवस्थामा भइरहेकै एक्जिस्टिङ कस्टमरहरू एउटा ब्याङ्कको अर्को ब्याङ्कमा चाहिँ लिएर जाने भन्ने खालको कुराहरू यदाकदा सुन्नमा आउँछ। त्यो हाम्रो चाहिँ प्र्याक्टिसमा छैन, हाम्रो व्यवहारमा चाहिँ त्यो छैन। हामी अब कुनै ब्याङ्कमा लो क्रेडिट चाहिँ कर्जाहरू अनि आफूले ल्याएर जानी 6 महिनापछि फेरि त्यसलाई चाहिँ अर्को समस्या चाहिँ निम्ताउनलाई चाहिँ हामी चाहँदैनौँ। यो कुनै पनि कुराले विवेकशील हुँदैन। आफ्नो संस्थाको लागि पनि, अर्थव्यवस्थाको लागि, अर्थतन्त्रको लागि पनि त्यो चाहिँ भोलि घातक हुन सक्छ। र नेपाल ब्याङ्कको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हाम्रो आफ्नै प्रक्रिया छ। फेरि हामी एक खालको चाहिँ एग्रेसिभनेस होइन, हामी हाम्रो लयमा चाहिँ अगाडि बढ्ने हो। हाम्रो कोल्याटरलको पर्सपेक्टिभ आफ्नै छ र फाइनान्सियल एनालाइसिसको चाहिँ अब चाहिँ हाम्रो सिस्टम आफ्नै छ। त्यसमा सर्टेन प्यारामिटर्सहरू पुगेन भने चाहिँ हामी त एक्सेप्ट गर्दैनौँ। सम्पूर्ण पक्षबाट ऋणी तथा व्यवसायीलाई मात्रै सहुलियत र सुविधाका कुराहरू गरेको सुनिन्छ। उनीहरू एक प्रकारले साङ्गठनिक रूपमा पनि आएर आफ्नो लागि माग राख्छन् र उनीहरूको माग सम्बोधन भइरहेको छ। तर निक्षेपकर्ताको मागलाई कसैले पनि सम्बोधन गरेनन्, जबकि झन्डै 2.5 करोडको हाराहारीमा निक्षेपकर्ता छन्। केही लाखको सङ्ख्यामा रहेका ऋणीलाई सुविधा दिनका निमित्त 2.5 करोडभन्दा बेसी सर्वसाधारण जनता निक्षेपकर्तालाई चाहिँ मारमा पारियो भन्ने सर्वसाधारण जनताको आरोप छ। यहाँलाई कस्तो लाग्छ किशन सर? हो, यो निक्षेपकर्ताहरूले पाउने रिटर्न्स जुन हो त्यो रिटर्न्स चाहिँ विगत वर्षको भन्दा अहिले कम भएको चाहिँ अवस्था हो। तर ब्याङ्कहरू अलि केही संवेदनशील नभएकै हुन् कि भन्ने खालको व्यवस्था चाहिँ होइन। नत्र यदि हो भने अहिले डिपोजिटको इन्ट्रेस्ट रेट 1 अथवा 1.5 तिरको हाराहारीमा पुग्नुपर्ने अवस्था हो। तर अहिलेको एभरेज भनेको 3% को हाराहारीमा चाहिँ डिपोजिट इन्डस्ट्रीले त दिइरहेकै छ, डिपोजिटमा इन्ट्रेस्ट रेट। र त्यो हामीलाई थाहा छ अहिलेको चाहिँ लोनेबल फन्डको अवस्था कति धेरै छ भन्ने कुरा। किनभने इन्डस्ट्रीको एभरेज सिसिडी भनेको अहिले 72%, जान सकिन्छ 85%। भनेपछि त्यहाँ 13% को स्पेस त छ। त्यो स्पेस हुँदाहुँदै पनि हामीले हाम्रो निक्षेपकर्ताहरूको चाहिँ एउटा चाहिँ अपेक्षा नमरोस्, ब्याङ्किङ सिस्टमप्रति उहाँहरूको चाहिँ विश्वास अझै रहिराखोस् र केही रिटर्नहरू पनि आइराखोस् भन्ने हिसाबले जति घट्नुपर्ने हो त्यो लेभलमा चाहिँ हामी पुगिसकेको अवस्था चाहिँ होइन। हामीले अहिले नै 2.5% हामीले सेभिङमा दिइरहेको अवस्था छ र फिक्समा हाम्रो 7.25% त छँदैछ। र कर्जाकै कुरा गर्दाखेरि हामी 7% को हाराहारीमा चाहिँ अब कर्जा आउन लागिसकेको अवस्थामा 7.25% चाहिँ हामीले हाम्रा मुद्दती डिपोजिटर्सहरूको लागि चाहिँ रिटर्न दिइरहेको अवस्था भएको कारणले गर्दाखेरि यो त्यति साह्रो चाहिँ घटाएको भन्ने चाहिँ मलाई लाग्दैन। हाम्रो इन्फ्लेसन रेट पनि पहिलाको भन्दा त अलिकति घटेर आइरहेको छ नि, हैन? इन्फ्लेसन रेट पनि घटेर आइरहेको अवस्था हो। अनि अब त्यस हिसाबले गर्दाखेरि
चाहिँ सेभिङमा अलिकति कम छ, तर मुद्दतीमा भनेको अझै पनि 7.25 7.5 र अझै लङ्गर पिरियडको लागि चाहिँ हामीले 9% को पनि हाराहारीमा चाहिँ ब्याज दर दिइराखेको अवस्था छ। ओके सर, मैले अन्त्यमा एउटा प्रश्न राख्न चाहेँ। सर्वसाधारण जनताको एकदमै ठुलो गुनासो के छ भने बैङ्कहरूले सर्वसाधारण जनतालाई सहुलियत दरको कर्जा सकेसम्म दिन नखोज्ने र दिनै परे तापनि पहुँचको आधारमा सोर्स फोर्सको आधारमा भनसुनको आधारमा मात्रै दिने गरेका छन् भन्ने भनाइ छ। यहाँ यो विषयमा सहमत हुनुहुन्छ? यो म त पूर्णतया असहमत। किन असहमत भने यो जहाँबाट आरोप आइरहेको छ त्यो भनेको बैङ्कहरूले हामीलाई दिँदैन होला, अलिक पहुँचवालालाई दिन्छ किन जाने भन्ने एउटा चाहिँ मानसिकताबाट आफ्नै स्थानमा बसेर गरिएको अनुमान हो यो। अब हाम्रै कुराहरू गर्नुहुन्छ भने हामी यसको लागि गाउँपालिका, नगरपालिका, प्रदेशको मन्त्रालयहरू उहाँहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूसँग एउटा चाहिँ एमओयू गरेर उत्पादनमा सर्वसाधारण जनताहरू जोडिन्छन्। बेरोजगारी हटाउनको लागि त्यसले चाहिँ सहयोग पुर्याउँछ। यो राज्यप्रतिको हाम्रो एउटा चाहिँ जिम्मेवारी हो, हाम्रो कर्तव्य हो। हामी बैङ्कहरू भनेको विशुद्ध नाफाको पछि मात्रै जानु मात्रै हाम्रो उद्देश्य होइन। हामीले हाम्रो आर्थिक गतिविधिहरूबाट हामीले दिएको चाहिँ कर्जाहरूबाट देशको ग्रस डोमेस्टिक प्रोडक्ट चाहिँ बढाउनको लागि चाहिँ मद्दत पुर्याउनुपर्छ, यहाँको बेरोजगारी हटाउनको लागि मद्दत गर्नुपर्छ, यहाँको सर्वसाधारणको आर्थिक अवस्था उकास्नको लागि मद्दत गर्नुपर्ने छ। त्यस कारणले एउटा चाहिँ अवसर पनि हो राज्यको आर्थिक अवस्थालाई चाहिँ उकास्नु र हामी यसमा पूर्णतया वफादारीका साथ लाग्छौँ। भने पछाडि यसरी बुझौँ, कुनै जनता जो एलिजिबल छ उसले सहुलियत दरको कर्जाका निमित्त नेपाल बैङ्कलाई निर्धक्क सम्झिए हुन्छ। हामी दिन्छौँ, हामी गर्छौँ। त्यसमा जुन क्राइटेरिया छ त्यो उहाँहरूको क्राइटेरिया भनेको प्रोजेक्ट उहाँहरू काम गर्न सक्ने एउटा चाहिँ प्रमाणित चाहिँ हुनुपर्ने हुन्छ। अन्त्यमा मैले सोध्न छुटाएका, यहाँलाई भन्न मन लागेका समस्त टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई केही छ? धन्यवाद। धेरै कुराहरू त यहाँले अब यो उसको अन्तर्क्रियाको सन्दर्भमा पारि नै सक्नु भएको छ र म एउटा के मात्रै जोड्छु भने यो हाम्रो 84औं वार्षिक उत्सवको उपलक्ष्यमा त्यो अवसरमा चाहिँ यो हाम्रो अन्तर्क्रिया भइरहेको कारणले गर्दाखेरि नेपाल बैङ्कलाई अहिलेको परिस्थितिसम्म ल्याइपुर्याउनको लागि सल्लाह सुझाव सहयोग प्रदान गर्नुहुने सम्पूर्ण ग्राहक महानुभावहरू, शेयरधनी महानुभावहरू, अन्य स्टेक होल्डर्सहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्छु र यस्तै खालको सहयोगको अपेक्षा आगामी दिनहरूमा पनि गर्न चाहन्छु। हवस् त, समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद हुन्छ सर, थ्याङ्क यू भेरी मच। हवस् त, नेपालको पहिलो बैङ्क नेपाल बैङ्कका प्रमुख कार्यकारी अधिकृत श्री कृष्ण बहादुर अधिकारीज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैङ्किङ सेरोफेरोका साथमा नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, पाइनियर ब्याङ्क विथ कम्प्लिट ब्याङ्किङ सोलुसन। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। सम्पूर्ण बैङ्क तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com